सम्पूर्णमा नमस्कार। जर्नल एन्ट्री सम्बन्धी पार्ट 2 भिडियोमा तपाईहरुलाई स्वागत छ। देवगुरु च्यानलले विभिन्न अकाउन्टका विभिन्न प्रब्लम्स र त्यसको सोलुसनहरु विभिन्न समयमा भिडियोहरु पब्लिश गर्दै आइरहेको छ। जर्नल एन्ट्री सम्बन्धी पार्ट 2 भिडियो यस प्रकार छ। बेसिक रुल्स रिमाइन्डर। पर्सनल अकाउन्ट। पर्सनल अकाउन्टमा रिसिभर द डेबिट, रिसिभरलाई डेबिट गर्ने मतलब डेबिट एन्ट्री गर्नुपर्छ है। अनि गिभरलाई के गर्ने, क्रेडिट गर्ने, क्रेडिट एन्ट्री गर्ने है त। त्यस्तै गरी रियल अकाउन्ट, रियल अकाउन्टमा व्हाट कम्स इन डेबिट, डेबिट एन्ट्री गर्ने, व्हाट गोज आउट क्रेडिट, क्रेडिट एन्ट्री गर्ने। त्यस्तै गरी नोमिनल अकाउन्ट, एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड, डेबिट एन्ट्री गर्ने। इन्कम्स एन्ड गेन्सहरु छ भने क्रेडिट एन्ट्री गर्ने। अब हामीले फाइनान्शियल ट्रान्ज्याक्सन देखिसकेपछि बिजनेसको साइडबाट सोच्नुपर्छ। बिजनेसको लागि खर्च भएको छ कि बिजनेसको लागि आम्दानी भएको छ, बिजनेसमा एसेट्स आएको छ कि बिजनेसबाट एसेट्स गएको छ। त्यस्तै गरी रिसिभर र गिभर, हु इज द रिसिभर, हु इज द गिभर, कम्पनीको साइडबाट सोच्नुपर्छ। मान्नुस् तपाई एउटा कम्पनीको अकाउन्टेन्ट हो र कम्पनीको अकाउन्टेन्ट भएपछि कम्पनीको साइडबाट सोच्नुपर्छ। जर्नल एन्ट्रीको हिसाब गर्दा, सोलुसन गर्दा तपाईले एज अ अकाउन्टेन्ट भएर सोच्नुपर्ने हुन्छ। म कुनै एउटा कम्पनीको अकाउन्टेन्ट हो र मैले फाइनान्शियल ट्रान्ज्याक्सनहरुको जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ। सो सम्बन्धी रुल्सहरुलाई फलो गरेर कसरी जर्नल एन्ट्रीहरु बनाउन सकिन्छ त म तपाईहरुलाई देखाउँछु है त। यो तपाईको बिजनेस हो। बिजनेसमा स्टार्टेड गर्दा, बिजनेस स्टार्ट गर्दा, सुरुवात गर्दा तपाई एज अ मालिक भएर 20,000 ल्याउनु भयो, लगानी गर्नुभयो 20,000। अब बिजनेसको साइडबाट सोच्नु के, बिजनेसमा 20,000 आयो, राइट, क्याश इन भएको छ, क्याश इन भएको छ। ओके, क्याश भनेको रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। क्याश भनेको रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। व्हाट कम्स इन बिजनेस, क्याश कम्स। एकदमै डिटेलमा म सम्झाउँछु है हजुरहरुलाई। व्हाट कम्स इन बिजनेस, व्हाट कम्स इन कम्पनी। यो ट्रान्ज्याक्सनले गर्दा यो कम्पनीमा के आयो, क्याश आयो, राइट, क्याश आयो। हेर्नु है, क्याश आयो। क्याश कुन अकाउन्टसँग सम्बन्धित हुन्छ, रियल अकाउन्टसँग सम्बन्धित हुन्छ, रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। रियल अकाउन्टको रुल के हो, व्हाट कम्स इन डेबिट, व्हाट गोज आउट क्रेडिट हो नि। क्याश कम्स, व्हाट कम्स, क्याश कम्स, क्याश कम्स, क्याश कम्स डेबिट, क्याश कम्स डेबिट। त्यसो भए क्याश अकाउन्ट डेबिट एन्ट्री हुन्छ है। क्याश अकाउन्ट डेबिट, क्याश अकाउन्ट डेबिट बाई 20,000, यसलाई डेबिट एन्ट्री भन्छ के। क्याश अकाउन्ट डेबिटलाई यो डेबिट एन्ट्री हो। अब क्रेडिट एन्ट्री हेरौँ है त। क्रेडिट एन्ट्री के हुन्छ, क्यापिटल भनेको त अनरको पैसा हो, अनरको रकम हो, ठिक छ। यो त क्यापिटल कसले ल्याउँछ, व्यक्तिले ल्याउँछ। क्यापिटल कसले ल्याउँछ, व्यक्तिले ल्याउँछ भनेपछि यो पर्सनल अकाउन्टसँग सम्बन्धित भयो है। क्यापिटल गिभरको हो भन्दा अनर हो, ठिक छ। हो, अनरलाई रिप्रेजेन्ट गर्नको लागि हामीले कुन खाता मेन्टेन गरिन्छ, क्यापिटल अकाउन्ट मेन्टेन गरिन्छ, अर्थात् क्यापिटल अकाउन्ट लेखिन्छ, ठिक छ। क्यापिटल अकाउन्ट लेखिन्छ। टु क्यापिटल अकाउन्ट बाई 20,000। दिस इज क्रेडिट एन्ट्री, यो क्रेडिट एन्ट्री हो है। डेबिट एन्ट्री क्याश अकाउन्ट डेबिट किन भयो, क्याश भनेको एसेट्स हो, रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। रियल अकाउन्टको रुल व्हाट कम्स इन डेबिट हो। त्यसो भए क्याश कम्स इन द बिजनेस, क्याश अकाउन्ट डेबिट। त्यसपछि क्यापिटल भनेको अनरको इन्भेस्टमेन्ट हो, अनरको इन्भेस्टमेन्ट हो, अनरको इन्भेस्टमेन्ट हो, अनरको इन्भेस्टमेन्ट हो, ठिक छ। क्यापिटल रिप्रेजेन्ट्स अनर्स क्लेम। सो दिस इज पर्सनल अकाउन्टसँग सम्बन्धित हुन्छ। यो व्यक्तिले दिने हो नि त। क्यापिटल प्रोभाइडर को छ भन्दाखेरि सर्टेन एउटा मालिक हुन्छ, सर्टेन एउटा नाम भएको व्यक्ति हुन्छ। ओके, त्यसो भए टु क्यापिटल अकाउन्ट 20,000 यसरी भयो। यसको न्यारेसन के हुन्छ, बिङ बिजनेस स्टार्टेड विथ क्यास, बिजनेस स्टार्टेड विथ क्यास।
यति तपाईले लजिकल्ली बुझिसकेपछि जर्नल एन्ट्रीको फर्मेटमा राख्न तपाईलाई गाह्रो हुँदैन। एउटा क्वेसन मैले गराएँ त। अब म अर्को क्वेसन गराउँछु। ओके, यो क्वेसन हेर्नु है। पर्चेज्ड फर्निचर फर क्यास 12,000। बिजनेसले मतलब कम्पनीले फर्निचर किनेको हो। कम्पनी पर्चेज्ड फर्निचर फर क्यास ₹12,000। कम्पनीले फर्निचर किन्यो, कम्पनीमा ल्यायो फर्निचर। फर्निचर भनेको त एसेट्स हो नि। फर्निचर भनेको त एसेट्स हो, प्रपर्टी हो, कम्पनीको सम्पत्ति हो। त्यसो भए यो रियल अकाउन्टसँग सम्बन्धित भयो। हेर्नु है, रियल अकाउन्टसँग सम्बन्धित भयो फर्निचर। रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। वाट कम्स डेबिट। फर्निचर कम्स इन द बिजनेस, डेबिट। त्यस्तै गरी फर्निचर किन्नको लागि क्यास चाहिन्छ। क्यास कम्पनीले भुक्तानी गर्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ। यसको अर्थ कम्पनीबाट क्यास बाहिर गयो। यो क्वेसन नम्बर 2 को ट्रान्जेक्सनले के भयो भन्ने कुरा बुझ्नुपर्छ के। जस्तै यो ट्रान्जेक्सनले गर्दाखेरि फर्निचर बिजनेसमा आयो, कम्पनीमा आयो अथवा अफिसमा आयो। तर त्यो फर्निचर किन्दाखेरि तपाईले क्यास बुझाउनु भएको छ, क्यास त गयो, कम्पनीबाट बाहिर गयो, क्यास गोज आउट भएको छ। त्यसपछि वाट कम्स इनलाई डेबिट गर्ने, डेबिट एन्ट्री गर्ने, वाट गोज आउटलाई क्रेडिट एन्ट्री गरिन्छ। त्यसो भए यसको जर्नल एन्ट्री के हुन्छ है? त्यसो भए यसको जर्नल एन्ट्री के हुन्छ भन्दा फर्निचर आएको हुनाले फर्निचर अकाउन्टलाई डेबिट गर्ने है, 12,000ले डेबिट गर्ने, टु क्यास आउट भएको छ, क्यास कम्पनीबाट 12,000 क्यास बाहिर गयो, बिइङ फर्निचर पर्चेज्ड। न्यारेसन है त, न्यारेसन यसरी गर्न सकिन्छ। फर्निचर अकाउन्ट डेबिट 12,000 डेबिट एन्ट्री हो। त्यसपछि क्यास अकाउन्ट, टु क्यास अकाउन्ट क्रेडिट 12,000, 12,000 यो चाहिँ क्रेडिट एन्ट्री हुन जान्छ। ओके, एउटा डेबिट एन्ट्री हो भने यो डेबिट एन्ट्री हो भने यो क्रेडिट एन्ट्री हो। यो लेखिरहनु जरुरी छैन, हामीले अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ। डेबिट एन्ट्री, क्रेडिट एन्ट्री। ठिक छ। लजिक के हुँदो रहेछ? फर्निचर रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। रियल अकाउन्टले के भन्छ? वाट कम्स इन डेबिट भन्छ। फर्निचर आएको छ, फर्निचर आयो भनेपछि फर्निचर अकाउन्ट डेबिट भयो। ठिक छ। त्यस्तै गरी वाट गोज आउट है, वाट गोज आउट यो ट्रान्जेक्सनले गर्दा त क्यास गयो, क्यास आउट भएको छ कम्पनीबाट। क्यास पनि रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। क्यास भनेको एसेट्स हो, रियल अकाउन्टसँग सम्बन्धित हुन्छ भनेपछि क्यास आउट भएको छ। ओके, यसरी फर्निचर अकाउन्ट डेबिट 12,000 टु क्यास अकाउन्ट 12,000। ओके, अर्को क्वेसन। पेड रेन्ट इन क्यास 4,000 है। बिजनेसले भाडा तिर्नु पर्दो रहेछ कि 4,000। महिनामा भाडा तिर्नुपर्छ। सम्झनुहोस्, महिना मरेपछि भाडा तिर्नुपर्ने हुन्छ। यो त खर्च हो, यो त खर्च भइहाल्यो। ठिक छ। त्यसो भए रेन्ट भनेको त एक्सपेन्स हुन्छ। रेन्ट भनेको के हो? एक्सपेन्स हो, खर्च हुन्छ है। रेन्ट हुन्छ, स्यालेरी खर्च हुन्छ, वाटर चार्ज खर्च हुन्छ, इलेक्ट्रिसिटी चार्ज खर्च हुन्छ, इन्टरनेट चार्ज खर्च हुन्छ। यस्तै धेरै खर्चहरू हुने गर्दछन् है। अब खर्चलाई के गरिन्छ? हाउ टु राइट एन्ट्री भन्दाखेरि खर्च भनेको एक्सपेन्सेसहरू कुन अकाउन्टसँग सम्बन्धित हुन्छ भन्दा नोमिनल अकाउन्टसँग सम्बन्धित हुन्छ है। नोमिनल अकाउन्टसँग सम्बन्धित हुन्छ। नोमिनल अकाउन्टमा के हुन्छ भन्दा एक्सपेन्सेस आर डेबिटेड है त। एक्सपेन्सेस आर डेबिटेड एन्ड इन्कम्स आर क्रेडिटेड। ओके, त्यसो भए रेन्ट मैले हाइलाइट गरेको छु है, रेन्ट अकाउन्ट है। रेन्ट अकाउन्ट डेबिट 4,000 टु। अब भाडा तिर्नु भनेको त क्यास तिरेको नि त। भाडा तिर्नु भनेको त तपाईँले त क्यास बुझाउने हो भनेपछि क्यास बिजनेसबाट के भयो? आउट भयो। वाट गोज आउट? क्यास गएको छ। क्यास अकाउन्ट क्रेडिट 4,000 है। एउटा डेबिट एन्ट्री हुन्छ, अर्को क्रेडिट एन्ट्री हुन्छ। न्यारेसन के लेख्नुहुन्छ? बिइङ रेन्ट पेड इन क्यास अथवा रेन्ट पेड मात्रै लेखे पनि हुन्छ।
ओके लजिक बुझ्नुभयो कि नै रेन्ट अकाउन्टलाई किन डेबिट गरेको रेन्ट भनेको एक्सपेन्स हो खर्च हुन्छ महिना मरेपछि भाडा तिर्नुपर्छ महिना मरेपछि भाडा तिर्नुपर्छ भनेपछि त रेन्ट भनेको त खर्च हो एक्सपेन्स हो ठिक छ अनि अब भाडा तिर्नु खर्च हुन्छ भनेपछि अब क्यास आउट भयो बिजनेसबाट क्यास गएको छ क्यास भनेको रियल अकाउन्टसँग सम्बन्धित हुन्छ ठिक छ रेन्ट अकाउन्ट डेबिट टु क्यास अकाउन्ट ठिक छ नेक्स्ट क्वेसन सोल्ड गुड्स फर क्यास 7,000 सोल्ड गुड्स फर क्यास 7,000 7,000 को गुड्स बेच्नुभयो सोल्ड गर्नुभयो बेच्नुभयो बेचेपछि त क्यास आउँछ क्यासमा बेच्नु भएको छ नगदमा बेच्नु भएको छ क्यास आयो वाट कम्स डेबिट क्यास कम्स क्यास भनेको रियल अकाउन्ट हो रियल अकाउन्टमा रुल के हुन्छ वाट कम्स इन डेबिट हुन्छ वाट कम्स इन द बिजनेस क्यास आयो बेच्नुभयो सामान बेच्नुभयो क्यास आयो क्यास अकाउन्ट डेबिट होइन अनि स्रोत के हो त के गरेर आयो बेचेर आयो सेल्स सोल्ड अकाउन्ट हामी लेख्दैनौँ प्र्याक्टिसमा हामी सेल्स अकाउन्ट भनेर लेखिन्छ ठिक छ सेल्स अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ ओके त्यसो भए क्यास आयो क्यास अकाउन्ट डेबिट हाउ मच 7,000 ठिक छ टु सेल्स इज इन्कम सो इट इज क्रेडिटेड सेल्स भनेको त आम्दानी हो आम्दानीको स्रोत हो सेल्स अकाउन्ट क्रेडिट अब तपाईँले बुझ्नुपर्छ क्यास अकाउन्टलाई किन डेबिट गरेको लजिकल्ली बुझ्नुपर्छ कि क्यास अकाउन्ट किन डेबिट भयो अब गुड्स बेच्दाखेरि क्यास आउँछ बिजनेसमा वाट कम्स डेबिट हुन्छ रियल अकाउन्टको रुलसँग सम्बन्धित भयो वाट कम्स डेबिट हुन्छ त्यसरी सोच्नुपर्छ कि यो डेबिट एन्ट्री हो है दिस इज डेबिट एन्ट्री टु सेल्स अकाउन्ट क्रेडिट टु सेल्स अकाउन्ट बाई 7,000 यो क्रेडिट एन्ट्री हो लेखिरहनु जरुरी छैन अन्डरस्ट्यान्डिङ मात्रै बुझ्नु होला सेल्स अकाउन्ट सेल्स भनेको इन्कम हो यसरी रेकर्ड गरिन्छ सेल्स भनेपछि इन्कम हो इन्कम नोमिनल अकाउन्टसँग सम्बन्धित हुन्छ त्यसो भए नोमिनल अकाउन्टको रुल के हुन्छ इन्कम्स एन्ड गेन्स आर क्रेडिटेड इन्कम्सहरूलाई क्रेडिट एन्ट्री गर्नु गेनहरूलाई क्रेडिट एन्ट्री गर्नु भनेपछि सेल्स भनेको इन्कम हो इन्कमलाई क्रेडिट एन्ट्री गरिन्छ तपाईँलाई रुल्स जर्नल एन्ट्रीको रुलमा प्रब्लम छ भने प्लिज पार्ट 1 भिडियो चाहिँ राम्रोसँग हेर्नु होला अनि त्यसपछि पार्ट 2 मजाले क्लियरली बुझ्नुहुन्छ मैले एकदमै डिटेलमा आजको भिडियो बनाएको छु कस्तो लाग्छ कमेन्टमा भन्नु होला र थप अरू क्वेसन्सहरू पनि तपाईँहरूलाई जान्नु इच्छा छ भने म एकदमै आई एम रेडी फर सपोर्ट भन्न चाहन्छु ओके नेक्स्ट प्रब्लम पर्चेस्ड गुड्स अन क्रेडिट फ्रम रवि 4,000 क्रेडिटमा किनेको छ उधारोमा किन्यो गुड्स त किन्यो तर उधारोमा कोबाट रविबाट 4,000 को गुड्स किन्यो है किनेको छ भनेपछि पर्चेज गुड्स अन क्रेडिट ओके पर्चेज अब तपाईँले कम्पनीको साइडबाट सोच्नु न बिजनेसको साइडबाट सोच्नु कम्पनीले के गर्यो पर्चेज गरेको छ गुड्स पर्चेज गरेको छ रविबाट 4,000 को गुड्स पर्चेज गरेको छ है पर्चेज गरेको छ को बिजनेसले के गर्छ गुड्स पर्चेज गर्छ सेल गर्छ पर्चेज गर्छ सेल गर्छ पर्चेज गर्दा खर्च हुन्छ पर्चेज गर्दा के हुन्छ एक्सपेन्स हुन्छ पर्चेज गर्दा एक्सपेन्स हुन्छ सेल गर्दा के हुन्छ इन्कम हुन्छ सेल्स गर्दा के हुन्छ इन्कम हुन्छ सेल्स गर्दा इन्कम हुन्छ यो त हामीले बुझिसकेका छौँ है हामीले बुझिसक्यौँ यो कुरा पर्चेज भनेको एक्सपेन्स हो खर्च ठिक छ क्रेडिटमा तर उधारोमा रविबाट चाहिँ उधारोमा किनेको छ भनेपछि रवि इज द गुड्स गिभर ओके गुड्स प्रोभाइडर अथवा गिभर क्रेडिटमा दियो नि त उसले हाम्रो लागि त गिभर भयो ठिक छ उसलाई हामीले पछि पैसा दिनुपर्ने हुन्छ अहिले उसले हामीलाई अहिले उधारोमा दियो उधारोमा उसले सेल गरेको छ बिजनेसले पर्चेज गरेको छ हाम्रो साइडबाट सोच्नु पर्यो हामीले पर्चेज गरेको हामीले रविलाई पछि दिनुपर्ने हुन्छ हाम्रो लागि पर्चेज के हुन्छ एक्सपेन्स हुन्छ खर्च हुन्छ भनेपछि डेबिट एन्ट्री के गर्ने डेबिट एन्ट्रीमा पर्चेज अकाउन्ट डेबिट बाई 4,000 टु रवि भनेको व्यक्ति हो रविज अकाउन्टलाई किन क्रेडिट गरेको ल सोच्नुहोस् है म न्यारेसन लेख्दै गर्छु बिइङ पर्चेस्ड गुड्स
on credit from Ravi. सोच्नुभयो रवि इज क्रेडिटेड रविज अकाउन्टलाई क्रेडिट एन्ट्री गरिन्छ किनभने रवि इज द गुड्स गिभर। हामीले क्रेडिटमा किनेको छौँ नि त, उधारोमा किनेका छौँ रविबाट। पछि रविलाई 4000 हामीले तिर्नुपर्ने हुन्छ, पे गर्नुपर्ने हुन्छ, नाम चाहियो नि त उसको। रवि इज द गिभर, ओके, गिभर, गुड्स गिभर भनेर बुझ्नु कि, गिभर द क्रेडिटेड, रिसिभर द डेबिट, क्रेडिट द गिभर, रिसिभर द डेबिट, गिभर द क्रेडिट। कुन अकाउन्टको रुल हो? पर्सनल अकाउन्टको रुल हो। गुड, पर्सनल अकाउन्टको रुल हुन्छ, ठिक छ। ओके, नेक्स्ट क्वेसन। गुड्स सोल्ड अन क्रेडिट टु नेहा। बिजनेसले सोल्ड गरे गुड्स क्रेडिटमा सोल्ड, उधारोमा बेचेको छ है, उधारोमा, क्यासमा होइन, यो उधारो हो। टु नेहा 6000। अब टु नेहालाई बेचेको भनेपछि नेहा रिसिभ गुड्स, नेहा रिसिभ्स गुड्स। यो ट्रान्जेक्सनले गर्दा के हुन्छ? नेहाले गुड्स रिसिभ गर्छ, प्राप्त गर्छ। नेहा भनेको त दिस इज द नेम अफ द पर्सन, यो त व्यक्तिको नाम हो, ठिक छ। भनेपछि यो त पर्सनल अकाउन्टसँग सम्बन्धित भयो। पर्सनल अकाउन्टमा रिसिभरलाई के गरिन्छ? डेबिट एन्ट्री गरिन्छ, डेबिट एन्ट्री गरिन्छ। त्यसो भए नेहा अकाउन्ट डेबिट बाई 6000, ओके। अब बिजनेसले के गरेको? सोल्ड गरेको। सोल्ड भनेको सेल्स अकाउन्ट, सोल्डबाट के? सेल्स अकाउन्ट, सेल्स अकाउन्ट इज इन्कम, सेल्स इज इन्कम। सो क्रेडिट सेल्स अकाउन्ट, सेल्स अकाउन्ट इज क्रेडिटेड, क्रेडिट एन्ट्री गरिन्छ सेल्स अकाउन्टलाई टु सेल्स अकाउन्ट दिस मच। न्यारेसन के हुन्छ? न्यारेसन क्वेसनबाटै तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ। बिइङ गुड्स सोल्ड अन क्रेडिट टु नेहा, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेर्नु त। पेड स्यालेरी टु इम्प्लोइज 40,000। पेड भुक्तानी गर्यो, स्यालेरी तलब टु इम्प्लोइज 40,000, स्यालेरी दिएको छ। अब के सोच्नु भन्दा बिजनेसमा, बिजनेस अर्गनाइजेसनमा, कम्पनीमा इम्प्लोइजहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्। महिनामा कम्पनीले स्यालेरी दिनुपर्ने हुन्छ। अब यो रेगुलर नेचरको खर्च हो, ठिक छ, रिकरिङ नेचरको खर्च हो, खर्च भइरहन्छ। भनेपछि यो त एक्सपेन्स हो। एक्सपेन्स भएको हुनाले स्यालेरी भनेको एक्सपेन्स हो। एक्सपेन्स भनेपछि कुन अकाउन्टसँग सम्बन्धित हुन्छ? नोमिनल अकाउन्टसँग सम्बन्धित हुन्छ। स्यालेरी पेड गरेको छ, 40,000 पेड गर्यो है। पेड गर्दा क्यास के भएको छ? क्यास त जाने भयो नि त, क्यास त बिजनेसको क्यास त बाहिर जाने भयो नि, तिरेपछि त बाहिर जाने भयो पैसा, ओके। स्यालेरी पेड। अघि हामीले गरेका थियौँ नि रेन्ट पेड दिस मच भन्ने, सेम त्यस्तै टाइपको क्वेसन हो, शीर्षक फरक हो। पेड स्यालेरी टु इम्प्लोइज। अब स्यालेरी इज एक्सपेन्स, स्यालेरी खर्च हो, बिजनेसको त खर्च हो नि। त्यसो भए डेबिट एन्ट्री गर्ने, अर्थात् स्यालेरी अकाउन्ट डेबिट 40,000, दिस इज डेबिट एन्ट्री टु क्यास गोज आउट। क्यास गोज आउट भएको छ। क्यास भनेको रियल अकाउन्टसँग सम्बन्धित हुन्छ, रियल अकाउन्टको रुल एप्लाई हुन्छ यसमा। यो भनेको नोमिनल अकाउन्टसँग सम्बन्धित हुन्छ, नोमिनल अकाउन्टको रुल एप्लाई हुन्छ टु क्यास अकाउन्ट। being salary paid to employees। स्यालेरी बिजनेसको लागि के हुन्छ? खर्च हुन्छ। खर्च भएपछि डेबिट एन्ट्री गर्ने, खर्च भएपछि हामी के गर्छौँ? डेबिट एन्ट्री गर्छौँ। आज मैले तपाईँहरूलाई यो पार्ट 2 भिडियोमा 7वटा क्वेसन्सहरू र त्यसको सोलुसन र लजिकल एक्सप्लेनेसन पनि राखेको छु। के कस्तो लाग्छ? यहाँसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच। मेरो कम्युनिटी पनि मैले ओपन गरेको छु, त्यहाँ गएर पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। जिज्ञासाहरू राख्नुहोला, म सोही अनुसार भिडियो बनाउँदै जानेछु। यहाँसम्म हेरिदिनु भयो, वन्स अगेन थ्याङ्क यू सो मच। भिडियोलाई सेयर गरिदिनु होला।
थ्याङ्क यू सो मच।